अब हामीलाई मेन आएर चिखामको जग्गाको समस्या छ, सरकारले दिन सक्दैन किनभने सरकार आफै गरिब छ बिचरा, कहाँबाट दियोस् उसले। यसै कारण अब चाहिँ म सरकारलाई मैले दिएको छु चिखामको जग्गा, केही गर्नु पर्दैन सरकारले, अन्तिम विकल्प जाऊ भनिदिने मात्र हो। र जुन अहिले हामीले जग्गा लिइसक्यौँ 50 करोड बनेको करिब छ है, तर यो चाहिँ मैले मेरै मण्डलीको लागि मात्र यो भनेर चिन्नु हो। गरिब पनि रिचार्ज हुनसक्छ, त्यो रिचार्ज एउटै मात्र सबैको एउटै हो, त्यो रिचार्ज त्यो चाहिँ प्रार्थना हो। प्रार्थनामा त सबैजना रिचार्ज हुनसक्छ, बुझ्नु जब घुँडाटेकेर प्रार्थना गर्छौँ हामी आत्मामा त्यतिकै रिचार्ज भइरहन सक्छौँ। अब यहाँ आयो राष्ट्रिय क्रिश्चियन मण्डली महासङ्घ, मैले किन एकदम यसमा चासो राखेर मैले पहिला पनि भनेको थिएँ अब यो खोल्नै पर्छ एउटा महासङ्घ। थुप्रै महासङ्घहरू छन् र सबैले एउटै काम गर्न सक्दैन रहेछ भन्ने उद्देश्य राखेर चाहिँ मैले अब महासङ्घ परेपछि भाडा तिर्ने समस्या हुन्छ, स्टाफ पाल्ने समस्या हुन्छ, धेरै गाह्रो हुन्छ। त्यसै कारण मैले मेरो घरैमा मैले एउटा फ्ल्याटमा चाहिँ उहाँलाई अफिस राख्नुहोस्, यहाँ चलाउनुहोस्, ढुक्कसँगले न भाडा तिर्ने झन्झट न बिजुलीको बिलको झन्झट, तर काम चाहिँ गर्नु पऱ्यो। के काम गर्छ क्रिश्चियन महासङ्घले भन्दाखेरि, होला धेरै आफ्नो आफ्नो काम गर्छन् है, देखावटी शरीरमा देखिने अङ्गहरू थुप्रै हुन्छन्, यसले देखाउने काम गर्छ, आँखाले आँखाले काम गरिरहेको हुन्छ, हातले हातले खुट्टाले, तर अनदेखित जो छ यो भित्रको अङ्गहरू कसैले कुनै दिन देख्दैन, तर त्यो भित्रको अङ्ग एउटै मात्र छैन भने त्यो मान्छे अस्पतालको आइसियुमा बसिरहेको हुन्छ है। यस कारण यो भित्रको गुप्त जुन चाहिँ नदेखिने कुराहरू छन् भित्रको शरीरभित्रको अङ्ग चाहिँ इम्पोर्टेन्ट रहेछ। यसै कारण परमेश्वरले पनि तिमीहरू बाहिर जाएर प्रार्थना गर्दाखेरि भित्र कोठामा बसेर चुपचाप गएर कसैले नसुनोस् होइन। हामीले मैले बार बार भनिरहन्छु नि चारवटा धर्मावलम्बीहरूमा चारै किसिमको प्रार्थना हुन्छ, बुझ्नु न, चारै किसिमको प्रार्थना भइरहेको हुन्छ, तर क्रिस्चियनलाई मात्रै चाहिँ परमेश्वरले भित्र बसेर प्रार्थना गर भन्नुभयो है। क्रिस्चियन मात्रै परमेश्वरले यो सिकाउनु भयो चुपचाप कहाँ जाऊ भित्र कोठामा जाऊ कसैले नसुनोस्, तर त्यो सुन्ने देख्ने अदृश्य रूपमा बस्नुहुने चाहिँ को हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वरले। किन चाहिँ चुपचाप बस्नु भनेको भने कतिवटा प्रार्थना चाहिँ हामीले सुनाउन सक्छौँ तर सुन्दाखेरि छरछिमेकीले ठिक्क पऱ्यो त्यसलाई राम्रो भयो अहिले त देखेँ नि भन्ने खालको मान्छेहरू पनि विश्वासीभित्र आएका हुँदो रहेछ। त्यसै कारण यो कुरो कसैले ठिक्क पऱ्यो भन्नै नपाइरहने काम गरेर चुपचाप मनमा सुन्नुहुन्छ प्रार्थना, सुन्नु भएर नै परमेश्वरले आज यो चाहिँ रिचार्जको सेवा पनि सुरु गर्नुहुन्छ। हाम्रो उद्देश्य नै हो, मैले त प्रभु पाएँ म मात्रै बाँचेर काफी रहेन छ प्रभुलाई, तर आज अन्जानमा नरकको यात्रा गरेको मान्छेलाई पनि बचाउनु पर्दैन, तपाईँको मेरो रहेछ। त्यसै कारण हामी सबैजना मिलेर चाहिँ आफ्नो आफ्नो क्षेत्रमा प्रभुको काम गर्दै जानुपर्छ। अब हामीलाई मेन आएर चिखामको जग्गाको समस्या छ, सरकारले दिन सक्दैन किनभने सरकार आफै गरिब छ बिचरा, कहाँबाट दियोस् उसले। यसै कारण अब चाहिँ म सरकारलाई मैले दिएको छु चिखामको जग्गा, केही गर्नु पर्दैन सरकारले, अन्तिम विकल्प जाऊ भनिदिने मात्र हो। र जुन अहिले हामीले जग्गा लिइसक्यौँ 50 करोड बनेको करिब छ है, तर यो चाहिँ मैले मेरै मण्डलीको लागि मात्र भनेर लिएको होइन, काठमाडौँ उपत्यकाभरिका सबै मण्डलीलाई समस्या छ, बुझ्नु न। तर किन सरकारको मानिसहरूले दिनदैन भन्दाखेरि चाहिँ गाड्यो ल्याङफेक पारिरहेको छोडिदिन्छ अनि स्यालले निकाल्यो मान्छेले निकाल्यो भनेर चाहिँ खुट्टाहरू देखायो, तर अहिले मैले गाड्ने लास निकाल्नु सक्ने मान्छेलाई 10 तला सुनको सिक्री लगाइरहन्छु मैले, बुझ्नु न, मैले गाडेको लासलाई निकाल्नु सक्ने मान्छेलाई 10 तला सुनको सिक्री चुनौती छ। किन मरिसकेको मेरो आफ्नो टेक्नोलोजी छ, यो आफ्नो टेक्निकमा मैले बनाएको छु, ल लास नसर्ने किसिमले मजाले स्तरीय प्रकारले राख्ने पनि छु। यसको लागि अब छेकबारको लागि तार बारको लागि मैले फेसबुकमै हालेँ टेन्डर, र अहिले घरमा 4-5 जना आइसकेँ, हिजो पनि आएँ, अब कहाँबाट सस्तो राम्रो भरपर्दो हुन्छ उसैलाई दिन्छु, सबभन्दा मेरै विश्वासीले नै गर्नु पायो भने कमसेकम एउटा उसको मजाले एउटा काम त हुन्थ्यो भनेर प्रार्थना यसको लागि गरिदिनुहोस् एक है। दोस्रो नम्बरमा चाहिँ अब हामीले जति प्रकारले यो कामहरू गरिरहेको छौँ सबै हामी परमेश्वरको छोराछोरी हौँ, तेरो मेरो त्यो चर्चको त्यो चर्चको भन्ने चाहिँ नहुनुहोस्, सबै हामी एउटै परमेश्वरको छोराछोरी हौँ। मरेपछि कहाँ जानुपर्छ, वैकुण्ठ कि नरकुण्ठ, वैकुण्ठै जानुपर्छ नि हामी त, प्रभुले मात्रै बाटो सत्य जीवन मनै हो भन्नुभएको छ, यस कारणले गर्दाखेरि उहाँको बाटोमा हामी जानुपर्छ।
अब अर्को कुरो के भयो भने महासंघ त दर्ता भयो, सबै कुरो तयारी भयो, हाम्रो भाइ सुशीललाई महासचिव बनाएर राखेको छु, माता बहिनी अस्तिदेखि नै जागिर उहाँले एकदम अप्नाइसक्नु भएको छ, उहाँहरू हुनुहुन्छ, तर म त्यति समय दिन पाइरहेको छुइनँ। सोमबारको दिन कति तारिक पर्छ? 18 होला है। यो आउँदो सोमबारको दिन चाहिँ महासङ्घको उद्घाटन भएको कारणले गर्दा तपाईँहरू सबैजना नखिपोटको जुन अहिले मेरो बेथानी गेस्ट हाउस छ त्यहाँ प्राङ्गणमा तपाईँहरू तयारलाई थाहा छ, आउनुहोस्, उद्घाटनमा सामेल हुनुहोस्, आदान प्रदान गर्नुहोस्। र हामीमध्ये कसैलाई कुनै किसिमको समस्या अप्ठ्यारोहरूमा छ भने हामी अप्ठ्यारो लुकाएर नबसौँ, एकले अर्कालाई आदान प्रदान गरेर मद्दत गर्नुपर्छ। यही नै हाम्रो ईश्वरतिर झलक प्रभु पाएको मान्छेको स्वभाव। जय श्री।